कुरालाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हाम्रो जेनेरेसन भन्दा अहिलेको बालबालिका धेरै एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट छ। उनीहरू यति धेरै अन्डरस्ट्यान्डिङ लेभल छ, यति धेरै बुझ्छन्। तर हामीलाई चाहिँ हाम्रो मेन्टालिटी के छ भन्दाखेरि हामीलाई त्यो टाइममा एसी पास गर्न पनि धेरै गाह्रो थियो। पुरै खलाले ढोका भनेर आइरन गेट भनेर गाह्रो फिल गराउँथ्यो। अनि हामीलाई पनि अब हाम्रो बच्चाहरूलाई पनि गाह्रो हुन्छ एसी पास गर्नु, प्लस टू पास गर्नु एकदम महाभारत हुन्छ भनेर हामी सोच्छौँ। त्यो लागि होइन, म अभिभावक सबै हार्दिक आग्रह गर्न चाहन्छु भने पहिला फर्स्ट डिभिजन ल्याउनु पनि यति धेरै हम्ले हम्ले हुन्थ्यो। फर्स्ट डिभिजन ल्याउने मान्छेलाई त कुनै ठुलै काम गरे जस्तो युनिक दिँदा जस्तो गर्थ्यो। त्यो फर्स्ट डिभिजन भनेको 60% प्लस मात्रै हो। तर अहिलेको विद्यार्थीले 80+ ल्याएर डिसेन्टर ल्याएर ग्रेड ए प्लस ल्याउँदाखेरि पनि हामीलाई चाहिँ अझ अर्को बच्चासँग कम्पेयर गरेर अनि फोर जिपिए किन ल्याएन भनेर भन्न पनि हामीले छोड्दैनौँ। त्यति सजिलो छैन सर्टिफिकेट, त्यसको मार्क्स मात्रै ल्याएर तपाईँले अरूसँग तुलना गरेर तपाईँको बच्चाहरू अब सक्सेस भयो, एसीमा जिपिए फोर ल्यायो, प्लस टूमा जिपिए फोर ल्यायो, अब चाहिँ उसको भविष्य चुनिङ भयो भनेर अभिभावकले सोच्नु हुँदैन। तपाईँको जिम्मेवारी यति मात्रै होइन, मार्क्ससम्म केन्द्रित गर्ने मात्रै तपाईँको जिम्मेवारी होइन। त्यस कारण अभिभावक जीवनलाई चाहिँ के भन्न चाहन्छु भने सबभन्दा पहिला तपाईँहरूले आफ्नो नानीहरूलाई विश्वास गर्नुहोस्, विश्वास गर्नैपर्छ। हामी धेरै डाउट गर्छौँ आफ्नो बालबालिकाले पढेन, यिनीहरूले सफल भएन, यिनीहरूको कति के हुन्छ, यिनीहरूले दुःख पाउँछ कि भनेर। यो जुन नेगेटिभ जुन चाहिँ ट्रेन छ नि, थिङ्किङ प्याटर्न, त्यो प्याटर्न तपाईँले छोड्दैपर्छ, चेन्ज गर्दैपर्छ। किनभने आमा बाबाले सोचेको कुरा भनेको हाम्रो धार्मिक हिसाबमा एउटा आशिष भन्छ, त्यो कुरा उनीहरूलाई इम्प्लिमेन्ट हुन्छ, लागू हुन्छ, उनीहरूमा त्यो घटिरहेको हुन्छ। र अहिले साइन्स इम्प्लिमेन्ट गरिसक्यो, तपाईँले आफ्नो विषयमा र आफ्नो वरिपरिको विषयमा जे सोच्नुहुन्छ त्यही घटनाको रूपमा परिणत हुन्छ भनेर भन्छन्। त्यस कारण यदि तपाईँले आफ्नो नानीहरूको, आफ्नो बालबालिका, छोराछोरीहरूको प्रगति चाहनुहुन्छ भने एउटै मन्त्रको रूपमा मेरो छोराछोरी अरूभन्दा राम्रो छ, मेरो छोराछोरी अरूले भन्दा धेरै पढ्छन्, मेरो छोराछोरी हेल्दी छन् भनेर तपाईँले सोच्न थाल्नुहोस् भनेर म हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँले आफ्नो बच्चाहरूको विषयमा नेगेटिभ सोच चाहिँ आजभन्दा छोडिदिनु। र दोस्रो कुरा हामीले के गर्छौँ भने झुट नबोल, नरिसाऊ, नझर्क, कतिवटा घमण्डी नबोल भनेर चाहिँ बच्चाहरूलाई भनेको भनी गर्छौँ कि उनीहरू रिसायो भने पनि हामी गाली गर्छौँ, विषय नरिसाउ भनेर झुट बोल्यो भने पनि हामी गाली गर्छौँ। यी कुराहरू भनेको न किताबले सिकाउँछन् न हामीले सिकाएर हुन्छ, यी कुराहरू भनेको हामीबाट सिक्ने हो बच्चाहरूले। त्यस कारण तपाईँहरूले छोड्नु पर्यो सम्बन्ध, पहिला झगडा गर्न छोड्नु पर्यो, रिसाउन छोड्नु पर्यो, एटिच्युड देखाउन छोड्नु पर्यो, र हस्बेन्ड वाइफ चाहिँ झगडा गरिराख्ने, रिसाइ राख्ने, इगो गरिराख्ने, अनि बच्चाहरूले चाहिँ त्यो हाबिट नलियोस् भनेर हामीले सोच्नु पनि राम्रो होइन। त्यस कारण अभिभावक जीवनलाई यस्ता नेगेटिभ एटिच्युडहरू हामीले छोड्यौँ भने मात्रै बच्चाहरूमा सर्दैन। त्यस कारण यो कुराहरू हेरेर सिक्ने भएकोले यस्ता कुराहरू पनि यहाँलाई छोड्नलाई म हार्दिक आग्रह गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ अभिभावक जीवनलाई हामीले बच्चाहरूको स्वास्थ्य बिग्रियो भनेर चिन्ता गर्छौँ, पढेन भनेर पनि चिन्ता गर्छौँ, तर पढ्नको लागि एउटा इन्भाइरोमेन्ट पोजिटिभ बनाइदिनुपर्छ। दोस्रो कुरा खाना, सबभन्दा ठुलो कुरा अहिलेको जेनेरेसनलाई चाहिँ एकदमै जङ्क फुड खाने बनाउनुको हेबिट छ। त्यो हेबिट कसले बनायो भन्दाखेरि हामीले बनाइदियौँ, हामीलाई सजिलो छ, चाउचाउ यसो पकाइदियो भने उनीहरूले ब्रेक खाइदिन्छ, हामीलाई पनि टाइम सेभ हुन्छ भनेर चाउचाउ पकाइदिन्छौँ। ब्रेकफास्ट पनि जुन जुन सजिलो छ, टोस्ट यसो रेडिमेड टोस्ट पाइन्छ, टोस्ट बनाइदियो सजिलो छ, टाइम जोग्यो भनेर हामीले नै हाम्रो बालबालिकाको खानाको ट्रेन्डलाई पनि बिगारिरहेको छ। त्यो खानाकै कारणले उसको शारीरिक बनावटदेखि लिएर मानसिक अवस्थासम्ममा रूपान्तरण हुन्छ, किनभने पेटमा धेरै किसिमको ब्याक्टेरिया हुन्छ। हामीले दिएको खानाले नै त्यो ब्याक्टेरियाले काम गरेर हाम्रो शारीरिक र मानसिक अवस्था कस्तो बनाउने भन्ने निर्धारण गर्छ। त्यस कारण खानामा सबभन्दा बेस्ट चाहिँ खानामा तपाईँले ध्यान दिएर आफ्नो बालबालिकालाई राम्रो पोषण दिनुभयो भने त्यो बालबालिका नपर्ने भन्ने चाहिँ हुँदैन। र चौथो एउटा चाहिँ म अभिभावकलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले पनि गर्नुपर्छ, बालबालिकालाई पनि 5 मिनट, 10 मिनट, 15 मिनट भए पनि काम चाहिँ गर्नुपर्छ। केही काम गर्ने, केही एक्सर्साइज गर्ने, केही चाहिँ मेडिटेसन गर्ने, किनभने त्यसले हाम्रो शरीरमा, हाम्रो ब्रेनमा अक्सिजन पुर्याउँछ। हामी चुप लगाएर मोबाइल लिएर चुप लगाएर पढ्यो
भित्र जान पाउँदैन अक्सिजन भित्र लोग यसरी चाहिँ ब्रेनले काम गर्न छोड्छ र मेमोरी पावर लस हुँदै जान्छ शारीरिक रूपमा पनि शरीर अस्वस्थ हुँदै जान्छ त्यस कारण यो चारवटा कुरा अलिकति फिजिकली हामी हेल्दी भयो भने पसिना आउँछ खाएको कुरा पनि पच्छ र ब्रेनमा अक्सिजन जति धेरै पुर्याउन सक्यो श्वास प्रश्वास जति धेरै गर्यो जति धेरै काम गरेपछि त्यो फिजिकली अक्सिजन ब्रेनमा पुग्छ र हाम्रो नानीहरू हाम्रो बालबालिकाहरू अझ सफल हुन अझ क्रिएटिभ हुन अझ इनोभेटिभ हुनको लागि र उनीहरूको मेमोरी ग्रोथ गर्नको लागि पनि मद्दत गर्छ यो चारवटा मैले अभिभावक जीवहरूलाई भने